हेलो एन्ड नमस्ते। हाम्रो बेसिक कन्सेप्ट अफ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज इन नेपालीमा आज हामी डे 5 कन्टिन्यू गर्न जाँदैछौँ। डे 5 मा हामी के सिक्छौँ? कन्डिसनल स्टेटमेन्ट इन पाइथन। पाइथनमा कन्डिसनल स्टेटमेन्ट भनेको के हुन्छ भन्दा नम्बर 1 मा हाम्रो हुन्छ इफ स्टेटमेन्ट। अब इफ स्टेटमेन्टले के गर्छ? त्यसले स्टेटमेन्ट्सहरुको कन्डिसन चेक गर्छ अनि आउटपुट एक्जिक्युट गर्छ। अब यसको सिन्ट्याक्स कस्तो हुन्छ भन्दा हाम्रो सुरुमा भेरिएबल डिक्लेरेसन हुनु पर्यो, त्यसपछि इफ अनि कन्डिसन अनि यो कोलन हुनै पर्छ अनि हाम्रो यसमा इन्डेन्टेसन भन्ने हुन्छ। पाइथनमा इन्डेन्टेसन इज भेरी इम्पोर्टेन्ट। यो हामीले अरु स्टेटमेन्ट प्रिन्ट गर्न सक्छौं। अब फर एक्जाम्पल यसमा हामीले एज भनेको भेरिएबल डिक्लेरेसन 19 छ। इफ अहिले हामीले टाइप गरेर पनि हेर्न सक्छौं। एज इक्वल टु 20 राखौं। इफ आयो कन्डिसन। अब हाम्रो कन्डिसन के त? एज इज ग्रेटर देन 19 भयो अनि हाम्रो कोलन, त्यसपछि हाम्रो यो स्पेस आउँछ। यो स्पेसले हामीले के भनिन्छ? इन्डेन्टेसन भएन भने हाम्रो पाइथनमा एरर आउँछ। इफ हामीले प्रिन्ट गर्न सक्छौं। प्रिन्ट यु क्यान गो टु पार्टी भन्न सक्छौं। पार्टी अहिले रन गरेर के आउँछ? यसमा यु क्यान गो टु पार्टी आयो। अब हामीले यसमा हामीले के राखौं? जस्ट 10 इयर्स राखौं ल। अब यसमा के छ? कन्डिसन्स फल्स हुन्छ। फल्स भएपछि हाम्रो के आउँछ? आउटपुट केही पनि आउँदैन। किन आउँदैन? किनकि हाम्रो इफ कन्डिसनमा कन्डिसन के भयो? फल्स भयो। अब यसरी नै हाम्रो के हुन्छ? इफ स्टेटमेन्ट हुन्छ। इफ स्टेटमेन्ट भनेको कन्टिन्यू चेकिङ अफ द कन्डिसन एन्ड एक्जिक्युट द रिजल्ट। यसको सिन्ट्याक्स के हुन्छ? सिमिलरली भेरिएबल डिक्लेरेसन हुनु पर्यो, त्यसपछि इफ हुन्छ, इफ कन्डिसन, त्यसपछि इन्डेन्टेसन आउँछ अनि हामीले प्रिन्ट गर्न सक्छौं अरु स्टेटमेन्ट अनि इलिफ कन्डिसन अनि त्यसमा पनि इन्डेन्टेसन नै आउँछ अनि प्रिन्ट। अब यसको एक्जाम्पल हेरौं। अब एक्जाम्पलमा के छ? हाम्रो एक्जाम्पलमा छ यो एक्जाम्पल। अब यसमा के छ? मार्क्स भनेको 80 मैले भेरिएबल डिक्लेरेसन गरेको छु। अब इफ कन्डिसन लाए मैले, इफ मार्क्स इज लेसर इक्वल टु 40 भयो भने पास हुने। इलिफ मार्क्स इज इक्वल टु 80। अब मार्क्स चाहिँ 80 भयो भने के हुने? यु आर पास विथ डिस्टिंक्सन भनेर यसरी आउटपुट निकाल्न सकिन्छ। अब जस्तै हामीले मार्क्स इज इक्वल टु 40 राखौं। के हुन्छ त? 40 राखौं। 40 राख्यो भने के हुन्छ? यु आर पास इन द एक्जाम भयो। यसरी हामीले इलिफ स्टेटमेन्ट पनि युज गर्न सक्छौं। अब हाम्रो के हुन्छ? इफ एल्स स्टेटमेन्ट पनि हुन्छ। इफ एल्स स्टेटमेन्ट भनेको हाम्रो इम्पोर्टेन्ट स्टेटमेन्ट हो पाइथनमा। अब यसको पनि सिन्ट्याक्स के हुन्छ? त्यस्तै हो। हाम्रो भेरिएबल डिक्लेरेसन हुने भयो अनि इफ कन्डिसन इन्डेन्टेसन आउँछ, त्यसपछि हामीले इल्स पछि हामीले प्रिन्ट गर्न सक्छौं। जस्तो इफ कन्डिसन फल्स भयो भने केमा जाने? इल्समा जाने। एक्जाम्पलमा हाम्रो के छ? मार्क्स 40 छ। इफ मार्क्स इज ग्रेटर देन 40 भयो भने पास, इल्स फेल भन्ने। अब यसमा हामीले के छ? जस्तै हामीले मार्क्स 20 राखौं ल। 20 राखेर रन गरौं। के आउँछ? हाम्रो यु आर फेल आउँछ किनकि हाम्रो कन्डिसन के भयो? इल्स पार्टमा गयो। यो इफ कन्डिसन फल्स भयो, यसले यो प्रिन्ट गरेन कि डाइरेक्ट केमा गयो? इल्समा गयो। यसरी हामीले इफ एल्स कन्डिसनको युज पनि गर्न सक्छौं।
अब हाम्रो त्यसै नेस्टेड इफ पनि हुन्छ। नेस्टेड इफ भनेको इफ भित्र पनि इफ भएको। यसरी इफ यो एउटा इफ भयो, फेरि यो भित्रको इफमा के भयो, यो एउटा इफ भयो। अब यो इफ भित्र पनि के छ, इफ छ भनेपछि यस्तोलाई के भनिन्छ हामीले, नेस्टेड इफ कन्डिसन भनिन्छ। सो आजको यस भिडियोमा हामीले के सिक्यौं, कन्डिसनल स्टेटमेन्ट, इफ स्टेटमेन्ट, इलिफ स्टेटमेन्ट अनि इफ एल्स स्टेटमेन्ट। यो हाम्रो बेसिक कन्सेप्टमा जान्नुपर्ने हुन्छ र बुझ्नु पनि पर्ने हुन्छ।